अधिकार, हामी सबैको सर्वकार नमस्कार युट्युब च्यानल सिभिन बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु यो कार्यक्रममा हामी बाल अधिकार स्थापनासँग सम्बन्धित रहेका विषयहरूमा छलफल चर्चा अनि बहस गर्छौँ आजको अङ्कमा हामी हाम्रो मुलुकमा मानव बेचबिखन विशेष गरेर बालबालिका र किशोर किशोरीको बेचबिखन र ओसार पसारलाई नियन्त्रण गर्नका लागि भएका प्रयासहरूमा केन्द्रित रहेर तयार पारेको सामग्रीसहित आएका छौँ अहिलेको समयमा यदि हामीले हेर्ने हो भने विश्वभरि नै झन्डै पाँच करोड मानिसहरू कुनै न कुनै किसिमको दासत्वमा जीवन बिताइरहेका छन् यसमा एकदमै ठुलो सङ्ख्यामा श्रम शोषणमा परेका अनि जबरजस्ती विवाहका लागि ओसार पसार वा बेचबिखनमा परेकाहरूको सङ्ख्या छ अहिले हामीले हेर्ने हो भने विश्वभरि नै मानिसहरूलाई यो अङ्ग निकाल्नको लागि अनि जबरजस्ती श्रममा लगाउनका लागि यौन शोषणका लागि अनि बाल बालिकाहरूलाई अरू थुप्रै कारणहरूका लागि ओसार पसार र बेचबिखन गरेको हामी पाउँछौँ नेपालको सन्दर्भमा यदि हेर्ने हो भने वयस्कहरू सँगसँगै बेचबिखन र ओसार पसार पर्नेहरूमा बालबालिका र किशुर किशोर किशोरीको सङ्ख्या पनि निकै ठुलो छ यदि हामीले ट्राफिकिङ इन पर्सन दुई हजार तेइसको रिपोर्ट हेर्ने हो भने नेपालमा सन् दुई हजार एक्काइस र बाइसमा नेपाल सरकारले झन्डै झन्डै दुई सय सातजना यो बेचबिखनमा परेकाहरूको पहिचान गरेर उनीहरूलाई कसरी सेवा सुविधा दिनुपर्ने हो आवश्यक सेवा सुविधाहरू दिनका लागि काम गरेको पाइएको छ तर दुई सय सातजनाको मात्रै यदि हामीले कुरा गरेर दुई सय सातजनाको मात्रै उद्धार गरेर पुनर्स्थापना गरेर भने पुग्ने अवस्था अहिलेको हाम्रो छैन र यो सबै सन्दर्भको बीचमा केही समय अगाडि मात्रै सेप्टेम्बर पाँच तारिकमा हामीले मानव बेचबिखन विरुद्धको अठारौँ राष्ट्रिय दिवस मनायौँ यो दिवस मनाउने क्रममा थुप्रै कार्यक्रमहरू पनि भए र मूल समारोह समितिले एउटा विशेष कार्यक्रमकै आयोजना गरेर मानव बेचबिखन अन्त्यका लागि प्रयास गर्ने विभिन्न व्यक्तिहरू र संस्थाहरूलाई सम्मान पनि गरेको थियो आजको अङ्कमा हामी यही से कार्यक्रमको सेरोफेरोमा हामीले तयार पारेको सामग्री सहित आएका छौँ अठारौँ राष्ट्रिय दिवस मनाउने क्रममा अहिले हाम्रो मुलुकमा मानव बेचबिखन अन्त्यका लागि काम गरिरहेका सङ्घ संस्थाहरूले आ आफ्नो किसिमले प्रस्तुतिहरू दिएका थिए यिनै प्रस्तुतिहरूको मार्फत अहिले हाम्रो नेपालमा बेचबिखन र ओसार पसारको अवस्था कस्तो छ र यसको न्यूनीकरणका लागि अन्त्यका लागि के के कामहरू गर्न सकिन्छ के कस्ता प्रयासहरू भएका छन् भन्ने कुराहरू बडो मार्मिक रूपमा चित्रण गरेका थिए प्रस्तुत गरेका थिए यसै क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले अहिले पनि सरकारले बेचबिखनमा परेकाहरूको उद्धारका लागि पुनर्स्थापनाका लागि धेरै प्रयासहरू गरिरहेको र आउने दिनमा बेचबिखन अन्त्यका लागि नागरिक समाजसँग हातेमालो गर्न थप प्रयास गर्ने बताउनु भएको थियो प्रसार मानवता विरुद्धको जघन्य तथा निकृष्ट अपराध हो भन्ने त्यो भन्नु पर्दैन सबैको सम्झनामा यो कुरा छ यो सामाजिक रूपमा निन्दनीय कानुनी रूपमा दण्डनीय छ समाजको कलङ्कको रूपमा रहेको यस जघन्य अपराधको रोकथाम र नियन्त्रणका लागि तिनै तहका सरकारहरू निरन्तर रूपमा क्रियाशील छ अहिलेसम्म त हजारौँ नेपाली नागरिकहरू नेपालभित्र अनि बाहिरै पनि बेचबिखरमा परेका होलान् यसमा बालबालिका र किशोर किशोरीको सङ्ख्या पनि कम छैन र यीमध्ये कतिजनालाई हामीले नेपाल फर्कायौँ होला त पुनर्स्थापना गऱ्यौँ होला त हेर्ने हो भने थुप्रैजना अझै पनि कहीँ न कहीँ अलपत्र परिरहेको हराइरहेको हुनसक्छ यही सन्दर्भमा नेपालमा अहिले मानव बेचबिखन रोक्नका लागि विभिन्न प्रयास गरिरहेका सङ्घ संस्था अनि व्यक्तिहरूलाई पत्रकारहरूलाई सम्मान गरिएको थियो कदरपत्र हस्तान्तरण गरिएको थियो पम्फा अधिकारी आफै पनि बेचबिखनमा पर्नुभएको थियो तर उहाँ अहिले नेपाल फर्किसकेपछि आफूले जस्तै दुःख अरूले पाउन नपरोस् भन्नका लागि मानव वेशविखन विरुद्ध निरन्तर लागिरहनु भएको छ माइती नेपालमा लामो समयदेखि उहाँ आबद्ध हुनुहुन्छ उहाँलाई पनि यो वर्षको विशेष समारोहमा कदरपत्र हस्तान्तरण गरिएको थियो मलाई धेरै खुसी लागेको छ धेरै गर्वले महसुस भएको छ मैले गरेको काम देखेर सरकारले मलाई सम्मान गर्नुभयो त्यसको लागि सरकारलाई धन्यवाद भन्न चाहन्छु म धेरै खुसी छु मैले बच्चा हेर्ने र हस्पिटलहरू बिरामीहरू लिएर जाने चेलीबेटी बेचबिहान रोकथाम लागि पर्ने त्यस्तो त्यस्तो कामहरू गरेको छु सस्ताले मात्रै गर्न सक्दैन सरकारदेखि लिएर सब मिल्नुपर्छ अनि मात्रै रोकथाम बन्द हुन्छ सस्ताले गर्छ भनेर बस्नु भएन सरकारले पनि सरकार पनि लागि पर्न पऱ्यो र संस्था पनि लागि पर्न पऱ्यो सबै मिलेपछि अलिकति कम होला रोकथाम कोही आफै खुसीले पनि जान सक्छन् र कोही अब आफ्नो घर गर, परिवार घरासी दुःखले घरासी अब कसैको गरिब हुन्छन् खाना बिहान खाए बेलुका के काम हुन्छ कसैले पढ्न पाउँदैनन् राम्रोसित अन्न कसै अब नपढेर नबुझेर गएका हुन्छन् तिमीहरू राम्रो पढेर पढ ठुलो मान्छे बन तर यो विषयमा नलाग बेचबिहन भनेको एकदम नराम्रो हो त्यही भएर नलाग भन्न चाहन्छु बच्चाहरूलाई बच्चाहरू नराम्रो बाटो नहिँड राम्रो जिउ आमा बुवाले जुन बाटो छन् त्यही बाटो हिँड आवाज नेपाल सुर्खेतमा आधारित नागरिक समाज सङ्घ संस्था हो र आवाज नेपाललाई पनि यसपालिको विशेष समारोहमा मानव बेचबिखन अन्त्यका लागि गरेको प्रयास प्रयासस्वरूप कदरपत्र हस्तान्तरण गरिएको थियो इरादा गौतम संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँले यो संस्थाको तर्फबाट कदरपत्र ग्रहण गर्नुभएको थियो यो सम्मानले चाहिँ धेरै नै महत्त्वपूर्ण राख्छ एक त आवाज सुर्खी एकदम कर्णाली प्रदेशको राजधानीमा अवस्थित हो होइन यति धेरै चौबिस पच्चिस वर्षदेखि दुःख गरिरहेको थियो हामी त पहिलो नजर हेर्ने दृष्टिकोणै फरक जस्तो लाग्यो क्या सङ्घीय सरकारले कर कर्णाली प्रदेशको आवाज सुर्खेतलाई पनि सम्मान गरेकोमा चाहिँ एउटा संस्थालाई संस्थागत रूपमा चिनाउने अब धेरै ठाउँमा होइन अब ए आवाजले यस्तो गरेको रहेछ मानव बेचबिखन भने धेरैले चाहिँ आवाजलाई खालि बालबालिकासँग मात्रै काम गरेको छ हिंसामासँग मात्रै काम गरेको छ भन्ने चिनिरहेको थियो तर मानव बेचबिखन नै हामीले त्यतिकै काम गरिरहेको छौँ एउटा चाहिँ यसले गर्दाखेरि हामीलाई धेरै ठाउँमा चिनाउन सजिलो भयो होइन एकदम जटिल समस्या हो अस्ति दुई महिना मात्रै कस्तो हुन्छ भने कर्णाली प्रदेशमा चाहिँ धेरै ओसार पसारकै अब हुम्लाको मुगुको जुम्लाको बच्चाहरू दुई महिना अगाडि मात्रै सो अट्ठाइसवटा बच्चाहरू चाहिँ हामी कहाँ पुलिसले रेस्क्यु गरेर पढाइदिन्छु भनेर एकदम पन्ध्र वर्ष मुनिको बालबालिकाहरूलाई का चाहिँ काठमाडौँ ल्याउन ल्याएको बेलामा चाहिँ पुलिसले रेस्क्यु गरेर हामी कहाँ लिएर आएको थियो अनि हामीले चाहिँ सबै त्यहाँको लोकल स्थानीय पालिकाहरूसँग सबै स्थानीय सरकारसँग मिलेर चाहिँ सबै बालबालिकाहरूलाई जहाँ जहाँबाट आउनुभयो उहाँहरूलाई चाहिँ हामीले रिइन्टिग्रेसन गऱ्यौँ कि त्यसैले यो त एकदमै कर्णाली एक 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 प्रदेशको बालबालिकाहरूलाई ओसार पोसार गर्ने पढाउने भनेर अब लिएर आउने चाहिँ धेरै नै छ बेचबिखना पर्ने होइन अनि त्यस्तै अब कतिपय मैले देखिरहेको छु सुर्खेतको पश्चिममा चाहिँ सबै बिहा गर्ने बिहा गर्ने भनेर जस्तो लिएर जाने अनि उता गएर चाहिँ ब्रथलमा राख्दो रहेछ कि अनि त्यसपछि चाहिँ हामी कहाँ धेरै अहिले रेस्क्यु भएर आएको घटनाहरू पनि भइरहेको छ चा। आवाजले चाहिँ एकदमै धेरै यो रोकथाम मानव बेच्विखन विरुद्धको रोकथामको लागि समुदाय समुदायमा स यो बालबालिकाको समूहसँग युवा समूह महिला समूहहरूसँग काम गरिरहेको छ र त्यत्तिकै अहिले चाहिँ अहिले आएर घटनाहरू चाहिँ अब रेस्पोन्स पनि गर्न परिरहेको छ हामीले त्यही नै हो म त्यही भन्न चाहन्छु यो एउटा त हाम्रो एउटा कदर हो होइन काम गरेको दुःखको काम त हामीले मरिमरी गरिरहेकै छौँ रोक्न नसकेको कारण त अब धेरै कुरा अब मेरो विचारमा कर्णाली प्रदेशमा चाहिँ अझै गरिबी नै हो ठुलो कुरा आमा बाउ आफैले नै सिफारिस वार्डको सिफारिस लिएर नगरपालिकाको गाउँपालिकाको सिफारिस लिएर नै पठाइरहेको हुन्छ कि शिक्षाको लागि भनेर सहरमा अब अस्ति त्यो अट्ठाइसजना बालिकाहरू बालबालिकाहरू हामीले हामी कहाँ रेस्क्यु भएर आएको चाहिँ सबैजना चाहिँ यो बुद्धिज्ममा क्लासमा चाहिँ गुम्बामा पढाइदिन्छु भनेर लिएर आएको रहेछ त्यसैले चाहिँ एकदम उहाँहरूको गरिबी नै मैले एकदमै चरममा उसमा देखिरहेको छु र अर्को चाहिँ अझै पनि गाउँ गाउँमा चाहिँ प्रचार प्रसार चाहिँ यस्तो तरिकाले राख्छ बेचबिखन हुनुहुन्छ भन्ने कुरा नबुझेको नै हुनसक्छ प्रयासहरू भइरहेका छन् सरकारको तर्फबाट नागरिक समाजको तर्फबाट यसमा अन्तर्राष्ट्रिय निकायहरू सङ्घ संस्थाहरूले पनि हातमालो गरिरहेका छन् तर पनि हामी अझै पनि दिनानुदिन कहीँ न कहीँबाट बालबालिकाहरू किशोर किशोरीहरू महिला अनि पुरुषहरू बालकहरू बेचबिखनमा परिरहेको घटना सुनि नै रहेका हुन्छौँ बेचबिखनमा पर्नबाट जोगिनका लागि चाहिँ के गर्नुपर्ने रहेछ त आफै बेचबिखनमा परेर अहिले बेचबिखन विरुद्ध लडिरहेका लडाकुहरूको आवाज अब हामी सुन्छौँ किशोर कि किशोरीहरू यो बेचबिखनमा पढ्नुको मुख्य कारण चाहिँ के हो भने प्रलोभन हामीलाई बेच्ने भनेर लग्यो भने त को जान्छ र तर घरको अवस्था घरको गर गरिबी घरको गर दुःख गरेर देख्दा सहर गरेर केही पैसा कमाऊ केही हामीले पनि शिक्षा दिउँ त्यो शिक्षा र पैसा भयो भने यसो हामीले आमा बाउलाई सहयोग <सवाँ> गर्न सकौँला आफूभन्दा सानो भाइ बहिनीलाई पढाउन सकौँला सबैजना त यही सपना बोकेर सहर भित्रिन्छन् किनभने आफू दुःखमा परे पनि मेरो भाइ बहिनीलाई दुःख नहोस् मेरो आमा बुवालाई सुखले राख्न सकौँ यस्तै प्रलोभन दिएर दलालहरू आउँछन् र तिनीहरूको प्रलोभनमा पढेर पनि यो बेचबिखन दिन दिन बर दिन बढ्दैछ मेन कारण चाहिँ गरिबी अशिक्षा उनीहरूलाई थाहा हुन्छ जनचेतनामूलक कार्यक्रम पनि हुन्छ तर जति हामीले जनचेतनामूलक कार्यक्रम गर्छन् त्यसमा पनि दलालीहरूले त्यो जनचेतना नअपनाइ अर्को ट्रेन्ड अप्नाउँछन् कि त्यसैले पनि यो चाहिँ दिनदिनै बढिरहेको छ जस्तो मलाई लाग्छ मैले सन्देश दिँदा उहाँहरूलाई केही चिजको प्रलोभन देखायो भने पहिला बुझ्नुहोस् त्यो के को लागि गरिएको छ त उहाँहरूलाई कहाँ लगिँदैछ त के गर्न लगिँदैछ न त्यो पहिल्यैदेखि चलिआएको संस्था हो कि नयाँ खोलेर उहाँहरूलाई लगिएको हो कि एकचोटि आमा बुवासँग सल्लाह गर्नुहोस् एकचोटि नेटमा हेर्नुहोस् त त्यति पनि पोसिबल नभए वरपर सर्च गर्नुहोस् कि जे कुरामा पनि तपाईँहरूले विश्वास गर्नु अगाडि पहिला त्यसको छानबिन नगरी विश्वास नगर्नुहोस् किनभने यहीँ हामी सबैजना चुक्ने यही हो उसले ओहो पढाइदिन्छु भने आमै म त पढ्न पाउँछु तर त्यो पढाइ लिनको लागि उसले के गुमाउनु पर्छ त्यो बुझ्दैन म तिमीलाई काम लगाइदिन्छु कस्तो काम त गर हामी रेस्टुरेन्टमा काम गर्नुपर्ने हो कि बारमा काम गर्नुपर्ने हो कि के थाहा उसलाई त थाहा हुँदैन आजकल त यति मात्र नभएर केसम्म हुन्छ भने तिमीलाई रेस्टुरेन्टमा वेटरको काम लगाइदिन्छु उनीहरूलाई दिनमा त्यो काम लगाइन्छ तर रातमा के काम लगाइन्छ त्यो उनीहरूलाई पनि थाहा हुँदैन आफूसँग के भइरहेको छ उनीहरूले ठम्ब्याउनै नसकेपछि उनीहरूले अगाडि आएर के भन्नु त्यही भएर केही कुराको जिम्मेवारी आयो तपाईँको पनि त कसैको छोराछोरी होला नि तपाईँहरूको छोराछोरीलाई लगेर पढाइदिन्छु म काम दिन्छु पैसा दिन्छु भनेर भन्यो भने सबै आमा बाउलाई किशोर किशोरीहरूलाई मेरो चाहिँ हार्दिक मनबाट के भन्न सक्छु भने जहाँ पठाउनुहोस् छोरीहरूलाई राम्रोसँग छानबिन गरेर मात्र पठाउनुहोस् राम्रोसँग बुझेर मात्र पठाउनुहोस् नभए आजको यो बेचबिखनको स्थिति हामीले नै गर्दा बढ्ने हो अहिले चाहिँ एकदम यो मानव बेचबिखनको ट्रान्जिट पोइन्ट चाहिँ सहरमा भन्दा नि गाउँमा चाहिँ एकदम भएको देखिन्छ यो काठमाडौँ भ्यालीको जिल्लाहरू सिन्धुपाल्चोक र नुवाकोटमा मात्रै अलिकति हाइलाइटमा आए पनि अहिले चाहिँ एकदम हुन्छ नि गाउँको मान्छेलाई चाहिँ प्रलोभन गर्न मेरो विचारमा चाहिँ सजिलो छ जस्तो लाग्छ हामीले आफूले जानेको कुरा हाम्रो गाउँसम्म पुऱ्याउँदैनौँ कि अनि त्यहाँको मान्छेलाई मानव बेचबिखन भनेको पनि के हो सम्म थाहा छैन भाइ बहिनीहरूले पढ्नुहुन्छ स्कुलको पाठ्यक्रममा पढ्नुहुन्छ चाहिने जति उहाँहरूले विषयवस्तु पाउनु भएकै हुँदैन गाउँको स्कुलमा अनि यति हुँदाहुँदै यस्तो जनचेतनामूलक कार्यक्रममा त उहाँहरू सुन्नेमा हुनुहुन्छ कि अनि यसको अभावले गर्दा चाहिँ भाइ बहिनीहरूलाई अलिकति प्रलोभन गर्न सजिलो हुने हो कि अब म नै मेरो गाउँमा जान्छु नि मैले यहाँको भन्दा लाइफस्टाइल चेन्ज पाउँछु क्या मेरो गाउँमा जाँदा अनि कति धेरै कुराहरू चेन्ज पाउँछु यस्तोले यो जनचेतनाको कमीले गर्दा चाहिँ उहाँहरू आफ्नो एजुकेटेड त हुनुहुन्छ आफ्नो पढाइलाई लिएर तर मानव बेचबिखन भनेको के हो यसको मिनिङ नै के हो यो कसरी हुन्छ कुन मान्छेबाट हुन्छ सम्म उहाँलाई थाहा नभएको भएर चाहिँ यो मानव बेचबिखनको जोखिममा पर्नुहुन्छ जस्तो लाग्छ अनि कोही हामी यहाँ यसरी टिम मेम्बर छ भने इभन मै पनि मैले सिकेको ह्युमन ट्राफिकिङ भनेको के हो यसको बारेमा चाहिँ मैले मेरो मेरो गाउँमा गएर लिडरसिप लिएर यसको अवेरनेस चाहिँ फैलाउन सक्छु यसरी चाहिँ बच्चाहरूले अवेरनेस प्रोग्रामहरूमा पार्टिसिपेट हुने अहिले सोसियल मिडियाको जमाना छ तिस सेकेन्डको रिल्स नहेर्ने कि हरेक कुराहरू जनचेतनाको लागि हरेक कुराहरू चाहिँ खोज्ने हेर्ने त्यहाँ क्लिक गर्ने गर्यो भने चाहिँ यो बारेमा अलिकति अवेर हुन्छ अनि त्यही भएर भाइ बहिनीहरूलाई चाहिँ म मानव बेचबिखनको बारेमा पनि सोसल मिडिया चलाइरहेको बेला एकचोटि स्क्रोल गरिदिनु भन्न चाहन्छु अहिले चाहिँ हाम्रो मेन अहिले जेनेरेसनमा चाहिँ के छ भने प्रायः त रोजगारीको कम छ होइन हाम्रो देशमा र प्लस देखासिखी धेरै बढिरहेको छ बाहिरी ट्रेनहरूलाई चाहिँ हामीले भित्राइरहेको छौँ त्यो ट्रेनहरूले गर्दा चाहिँ तस्करहरूले चाहिँ त्यही अनुसारको चाहिँ बाटोहरू पाएर त्यही अनुसारको चाहिँ कसरी चाहिँ पहिला अर्का घरमा गएर उनीहरूको इन्फर्मेसन लिएर उनीहरूलाई ललाइफकाइ गरेर जब लगाइदिन्छु भनेर बेचिन्थ्यो भने अहिले विभिन्न एपहरूबाट अनि जब दिने विदेश लाने भन्ने माध्यमबाट चाहिँ अहिले बेचिरहेका छन् र त्यो कुराहरूले गर्दा चाहिँ उनीहरूलाई चाहिँ अलिकति अब पुरानो जमानाको अवेरनेस दिएर भएन नि त अब नयाँ जमानामा चाहिँ कस्तो भइरहेको छ र कुन ट्रेनले चाहिँ अहिले मानिसहरूलाई अहिलेको युवाहरूलाई कुन तरिकाले बेचिरहेको छ त्यो कुरालाई चाहिँ थाहा पाएर चाहिँ त्यही अनुसारको हामीले अवेरनेस जगायौँ भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मैले सल्लाह चाहिँ त्यही हो अब बाहिरी ट्रेन अब डिपेन्डेन्टमा भयो होइन अनि डिबी पर्दाखेरि अब जतिखेर नै हाम्रो ट्रेन चाहिँ के भइरहेको छ विदेश जाने विदेश जाने त जाने इन्स्टिट्युट छ कन्सल्टेन्सी छ होइन विभिन्न माध्यमहरू छ चा, जसमा चाहिँ सरकारबाट चाहिँ प्रमाणित भएको त्यो एजुकेटेड नै हुन्छौँ हामी अफकोर्स युवाहरू थोरै पैसामा किन जानु जब कि आफ्नो जोखिम ज्यान जोखिम हुनसक्छ भने त्यसलाई चाहिँ मेन फोकस गर्नु होला त्यसरी नै हजुरहरूले कसै मान्छेले तपाईँलाई अफर दिनुभयो भने त्यसले त्यसपछिको त्यसले आशा के गरेको छ त त्यसले एक्सपेक्टेसन के राखेको छ त्यसलाई थाहा पाएर गर्नुभयो भने राम्रो हुन्छ मान्छेले कसैले पनि तपाईँहरूलाई यत्तिकै गर्ने छैन र त्यो एक्सपेक्टेसन बुझ्नुभयो भने अफकोर्स तपाईँहरू सँगै सेभेन बाल सरोकारको आजको अङ्कको हामी अन्त्यमा आएका छौँ यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि यहाँले हाम्रो यो, यो, यो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब होला नोटिफिकेसनका लागि बेल आइकन दबाउनु नभुल्नुहोला कार्यक्रम मन परेमा लाइक सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ अर्को साता फेरि अरू नै विषयवस्तुसहित हामी फेरि फर्कनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने सबै साथीहरूसँगै म प्रमिला मानन्दर पनि बिदा हुन्छु नमस्कार